साथीहरु जाडो मौसम छ। आज जाडो मौसममा श्रीमतीले रोटी खाउन भनेर आज श्रीमतीजी आफैले रोटी बनाउन लागिरहनु भएको छ एकदम भिलेजर स्टाइलमा। अनि साथीहरुलाई पनि यो जाडो मौसममा रोटी खान कस्तो लाग्छ अनि तपाईहरुको सेल रोटी कतिको मिठो लाग्छ कमेन्ट गरिदिनु होला। त्यसका लागि श्रीमतीजीले पिठो अघि म नभएको बेलामा मुस्नको लागि रेडी बनाउनु भएको रहेछ। त्यसका लागि उहाँले मिक्सचरमा पिसेको अनि तातो पानीमा तपाईको चिनी हालेर ल भन्दै जानुस् कसो कसो तातो पानीमा चिनी राखिसक्यो भने चाँडो बिग्रिन्छ भनेर। मलाई चाहिँ अलिकति गुलियो रोटीमा सेल मात्रै मिठो लाग्छ, त्यही भएर अलिकति चिनी चाहिँ बढी नै लगाउँछौँ। त्यसमा अब तपाईको इसाबेल अहिले सामान्य हाम्रो भाषामा तपाईको सोडा पनि भनिन्छ होला। एकदम चिसो मौसम छ, बिहानैदेखि वर्षा भएको कारणले गर्दा तपाईँ घर बाहिर निक्लिने अवस्था पनि छैन। अब त्यसलाई चिनी नानीले छोरीले सेल खाने भन्ने थाल्यो। के गर्नु छोराछोरी नै छोराछोरीको खुसी। तपाईँको पिठो चाहिँ यहाँ रेडी बनाएर राखेको छ तर मुसिसकेको छैन। मिक्सचरमा तपाईँको ग्राइन्डिङ गरेर थोरै सानो परिवार तपाईँको 2 जना छोरीहरू यहाँ छन् अनि आमा चाहिँ बारीमा हुनुहुन्छ। अनि आज चिसो मौसम भएको असारको बेला गाउँमा तपाईँको यस्तो धमाधम छ कृषकहरूको। त्यही त नि असारमा साथी हेर्नुहोस् है तातो पानी तताएर अब श्रीमतीजीले एकदम मेहनतका साथ एकदम आज नानी सानो बेबीले त यस्तो हेर्नु नानीहरू यस्तो चकचक छन् नि। सानो त भर्खर 1 इयर पुगेको हाँचेको हेलो भन्दै पानी पनि अब घिउ यहाँनिर तपाईँको घिउ पनि हाल्ने। अरे घिउ हाल्दा अलिकति तपाईँको टेस्ट एन्हान्स हुन्छ। यो पनि हाम्रै गाईको एकदम प्योर अर्ग्यानिकै भन्छ होला है। अब उहाँले यहाँ हालेको पनि पिग्लिसकेको छ। जस आजको रेसिपी राम्रै हुन्छ जस्तो छ। अब तपाईँको त्यहाँ अघि चिनी पगालेको अनि इसाबेल पनि इसागोल्ड अनि तपाईँको अलिकति इन्हान्स फ्लेभर गर्नको लागि घिउ हालेर अब चट्टसँग तातो पानीमा यसलाई अब श्रीमतीजीले मार्न गइरहेकी छिन्। आज हेरौँ आज श्रीमतीजीको धेरै टन एटेम्प्ट गरिसकेको छ मिठो पकाउँछिन्। अनि यसको साथमा आज स्पेसल के छ भेजिटेबलमा चाहिँ चनाको सब्जी बनाउनु पर्छ, अचार बनाउनु पर्छ त्यस्तै। आज औँसी पनि हो नि। आज औँसी आज तपाईँको माछा चलेन हुँदैन। खेतमा दिनभर आमा काम गरेर आउनुहुन्छ, एकदम झरी बादल छ। चिसो मौसममा नयाँ केही खाउँ, काम गरेको थकान शरीर, गाउँको बसाइ, घरकै खानेकुरा। बुझ्न ओह्राला न बेटा बाहिर लगाउनु बाहिर यो तरिकामा अब मुसिसके पश्चात एकदम अब यसलाई हामी पकाउन चाहिँ भरे बेलुका पकाउँछौँ। त्यसको अब पार्ट 2 भिडियो फेरि यसलाई नै तपाईँको कनेक्ट गरेर अर्को पार्ट पनि जोड्छौँ। अहिले यसलाई एकदम सायद त्यसरी राख्दैन। अब यसलाई हामी छोपेर राख्छौँ अनि भरे अलिकति पानी थपेर यो चिसो मौसममा हजुरहरूलाई चाहिँ सेल रोटी कस्तो लाग्छ, कतिको मिठो लाग्छ? यहाँ अर्को छोरी ठुलो छोरी खानको लागि एकदम रेडी छिन्, सानी छोरी उहाँ पर खेल्दैछिन्। तपाईँलाई चाहिँ सेल रोटी अत्याधिकै मनपर्छ अनि मेरो सासूआमालाई पनि। मलाई चाहिँ मिठो लाग्दैन र? हामी सबैलाई मनपर्छ। मलाई त जे पनि मनपर्छ त भन्दै। म प्रायः खानेकुरालाई नै नभन्ने, खाना हुने कुराहरू नर्मली हामीले खाने सबै कुरा नै मलाई मनपर्छ। सागसब्जी अनि त्यस्तो मन नपर्ने भन्ने लगभग भयो होला है। अब यसलाई हामी के गर्छौँ छोपेर राख्छौँ। अनि यसको लागि तपाईँको तरकारी चाहिँ अब अहिले भिजाएर राखेको छ। अनि तपाईँको एकछिनमा बेला बोइल गरेर चट्टसँग आलुसँग मिसाएर यसको ग्रेभीको फ्राई ग्रेभी भन्छ ल। अब टु बी कन्टिन्युड। ल साथीहरू अब सेल गजबको पक्न गइरहेछ। साथीहरूलाई पनि फेरि पनि टर्न ब्याक गर्न चाहन्छु अघिको हाम्रो भिडियोलाई। लेट्स गो टु द सेल या एकदम मक्क पर्दै पकाइरहेको छ। कति मिठो पकाउने हो एकदम तपाईँको मोटिभेट।
छोटो पिठो मसरी रेडी भएको छ नाम दुधको बाल्टी आमाले ल्याउनु भयो तेल पनि तत्तै छ ग्यासमा दुधको बाल्टी यहाँ अर्को बेटा यहाँ छ अर्को बेटा वहाँ छ आज दुध नदोको भने कि आमा उहाँ सानो छोरीलाई छोडिदेऊ न बेबीलाई छोडिदेऊ न यहाँ देखेपछि आमा र बेबी खेल्दै हुनुहुन्छ कस्तो फिलिङ्स भइरहेछ कस्तो पाउँछ भन्ने लागिरहेछ पकाउन होइन भर्खरै हो मिठो चाहिँ हुन्छ अब राम्रो अब रोटीको स्ट्रक्चर चाहिँ अब ठ्याक्कै होइन धेरै राम्रो नहोला टेस्टी चाहिँ हुन्छ डिजाइन के पाइयो मिठो हुन्छ भइहाल्छ नि डिजाइन पनि त चाहियो नि त जानु डिजाइन आएको पनि हुन्छ जस्तो लागि डिजाइन हुन्छ भइहाल्छ मोबाइल पट सबैले डाडुले चाहिँ हाल्छ नि बोतल कतिले हाल्छ बोतल बोतलले होइन Now we start. Let's try from ele गरौँ ल मोबाइल फुटिसक्यो आज 4 चोटि भइसक्यो फ्याल्दिएको आज मात्रै पर्दैन छोड्देऊ न अहिले बन्द गरेर राख्दैन नदेखाउनुलाई यहाँ बस्दा के हुन्छ किन डाइनिङमा बस्नु यहाँबाट क्लियर आउँछ नि त डाइनिङ भाँचिन्छ उता सिङ्कामा हालेर गर न एकछिन तेल त तातेको छैन थाहा भइहाल्छ प्लिज डिस्टर्ब हुन्छ बाबु माथि गएर तल Yes. Okay. Bye. नानी गुरुलाई हो बिहानदेखि पानी परेको कारणले गर्दा एकदमै धेरै चिसो छ बाहिर निक्लिन पाए होइन साथीहरू फर्स्ट सेल ट्राई दामी हुन्छ क्ल्याप गरिदिनुहोस् हुँदैन क्या भर्खर सिक्दै गरेको अझै प्र्याक्टिस मेक म्यान पर्फेक्ट ट्राई गर्दा सबै त्यस्तै नै हुन्छ उठाउँछ नि यहाँ हेर्नु मेरो चिल्लो छ भने तराई फुलमा चाहिँ कस्तो फुल रेड कलरमा ल रेड त हुन्छ भने कस्तो हुन्छ अलिक रेड नखाएको पनि हुन्छ चिसो मेरो नक्कली कति मिठो हुन्छ नि कमेन्टमा लेख्छु सर त्यसमा कमेन्टमा पनि लेख्दा भइहाल्छ क्या यो लाइभ होइन नि मिठो त लाग्छ भने लेख हजुरहरूलाई यो चिसो मौसममा सेलरोटी कस्तो लाग्छ कमेन्ट गरिदिनु होला सेलरोटी हामी नेपालीहरूको फेभरेटमै पर्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो पनि फेभरेट हो सानोको झन् फेभरेट सानोको झन् फेभरेट उसकै डिमान्डमा त हो ए तिमीले पकाउनु भनेको मिक्सरमा थोरै पिसेर मिक्सरमा ग्रिन्डिङ गरेर भएको एज अ भिलेजर टाइप फर्स्ट यस्तै हुन्छ क्या तेल पनि मजाले भइसकेको छैन शीतल छ हस्
हेलो गाइस नमस्ते। दर्शन मेरो मामुले चाहिँ मलाई माया गरेर भन न। मेरो मम्मीले चाहिँ मलाई माया गरेर पकाइदिसकेको छ। म चाहिँ कहिलेकाहीँ मामुसँग मुख चलाउँछु। चलाउँदिन। ल आर्की आई। मामु ढाक्दै छ मामुको कुरा नमान्नु। सानै आमा उहाँ पर साने साने मेरो मट्टु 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 बाई भन्देऊ बाई गाइस भन्देऊ। एकछिनमा Voilà, बाबु थ्याङ्क यू भेरी मच। हामी भिलेजर्स टाइप टु लाइफ इज बेटर देन वान अफ द लाइफ। यस्तै छ, बर्सात छ, असारमा सानो नानी पनि रोटी खानु भनेर एकदम लेटली वेट गरिरहेको छ। आहा थ्याङ्क यू। हाम्रो पकाउने कुकम्यान इज हियर।